हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले uh, ओगिभको बारेमा पढिरहेको छौँ अथवा क्युमुलेटिभ फ्रिक्वेन्सीको कर्बको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो अनि त्यस पछाडि हामीले ओगिभहरू कसरी बनाइन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सिकाएको थिएँ र आज चाहिँ हामी ओगिभको स्टडी कसरी गरिन्छ भन्ने कुराहरू हेर्छौँ र यो सँगसँगै हामी अहिले एक्सर्साइजको क्वेसनहरू सल्भ गर्छौँ है त्यसमा चाहिँ भएको क्वेसनहरू हामी सल्भ गर्छौँ ल सुरु गरौँ हामी क्वेसन नम्बर वानको यहीदेखि यहाँ के भनेको छ लुकिङ एट द गिभन cumulative frequency curve answer the following questions भनेको छ हाउ मेनी स्टेन्स हु अप्टेन्ड लेस देन ट्वेन्टी भनेर यस्तो कोइसनहरू दिएको छ यो कोइसनहरू हेर्नुभन्दा पनि अगाडि चाहिँ हामी यो कर्भ चाहिँ बनाऊँ है त ल अब यो कर्भको डिस्ट्रिब्युसन म तपाईँहरूलाई छोटकरीमा बनाइदिइहाल्छु एकैछिनमा अनि त्यस पछाडि हामी त्यसलाई हेरेर स्टडी गराउँला एक्स एक्सिस र वाइ एक्सिस अलिकति स्पेस लिनुपर्छ कि जस्तो भयो ट्वेन्टी जिरो ट्वेन्टी फोर्टी सिक्सटी एट्टी र हन्ड्रेड यो छ अनि यतापट्टि चाहिँ हामीलाई दिएको छ फाइभ सायद यो फाइभको इन्टरबलमा भएको चिज हो जिरोदेखि फाइभ थर्टी फाइभको इन्टरबलको कुरा रहेछ यहाँबाट हामीले इन्टरभल पनि थाहा पाउन सकिन्छ सा। है यहाँनिर जस्तो यो ग्याप दिएको छ नि यो भनेको फाइभदेखि टेनको इन्टरभल भयो क्लास इन्टरभल हामीले यहाँबाट बुझ्न सकिन्छ सा। कि है टेनदेखि फिफ्टिन यसरी हामीले यो क्लास इन्टरभल चाहिँ यहाँबाट बुझ्न सकिन्छ है ल यो भइसके पछाडि अब अर्को छ हामीलाई यहाँनिर कर्ब दिएको छ एउटा यहाँनिर छ पोइन्ट एउटा यहाँनिर छ पोइन्ट अर्को चाहिँ यहाँनिर छ बिचमा छ त्यस पछाडिको चाहिँ एटीमा छ त्यस पछाडिको चाहिँ यहाँनिर छ अनि यहाँनिर छ है ल यो छ अब यो कर्बहरूलाई हामीले फ्रिली जोड्छौँ है यो चाहिँ कस्तो खालको कर्ब रहेछ त माथितिर गइरहेको छ भने पछाडि यो लेसदेन वाला ओगिभ हो भन्ने कुरा बुझ्न सकिन्छ सा। यो छ है अब यसमा हामीलाई क्वेसनहरू लेख्छु म के के भनेको छ अनि त्यस पछाडि हामी फेरि यहाँनिर फर्किन्छौँ है অঁ কেইচন নম্বৰ আইম হেৰি সোধে হাউ মেনি ষ্টুডেণ্টছ ষ্টুডেণ্টছ হু অপটেণ্ড লেছ দেন টুৱেণ্টি মাৰক आर धियर भनेर भनेको छ सा। यो छ है अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ कुरा के को छ भन्दाखेरि मार्क्सको कुरा छ र लेस देन ट्वेन्टी भनेको छ भने चाहिँ मार्क्सतिरको ट्वेन्टी हेर्नु पऱ्यो तपाईँहरूले यो नम्बरतिरको ट्वेन्टी होइन है मार्क्स भनेको छ नि त त्यही भएर हामीले मार्क्सको ट्वेन्टीलाई चाहिँ हेर्छौँ मार्क्सको ट्वेन्टीमा तपाईँहरूले स्केल राख्न सक्नुहुन्छ अथवा एउटा डटेड लाइन बनाउन सक्नुहुन्छ अथवा जस तपाईँहरूले ख्याल गर्नुहोस् कि ट्वेन्टीको पार्ट यो हो भनेर यति भइसके पछाडि योभन्दा देन भनेको कतातिर हुन्छ सधैँ लेफ्टतिर हुन्छ अब यसको लेफ्टतिरको भाग चाहिँ के हो त यति भनेको लेस देन ट्वेन्टी हो भने अब यसको चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा कतिजनाले ल्यायो भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ त ठ्याक्क यो जानेर इन्टरसेक्ट भयो नि त्यो भागदेखि ठ्याक्कै यतापट्टि हेर्नुहोस् त पर्पिटिकुलरली यता हेर्नुहोस् त यो एट्टी भन्ने पोइन्ट चाहिँ के रहेछ त हाम्रो एन्सर हुने भयो किन यो एन्सर हुने भयो भन्दा ट्वेन्टी भनेको खासमा यो कस्तो हो भन्दाखेरि यो लेस देन अघि भयो लेस लेसदेन अगिबमा के हुन्छ अप्पर लिमिट राखेको हुन्छ जस्तै हाम्रो यो क्लासहरू कसरी गएको हुन्छ जिरोदेखि फाइभ फाइभदेखि टेन अनि टेनदेखि फिफ्टिन अनि फिफ्टिनदेखि ट्वेन्टी हुन्छ र हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसै हिसाबमा हामीले राखिएको हुन्छ र ट्वेन्टी भन्ने पोइन्टमा पुग्दाखेरि के भएको थियो अरे त एट्टी भएको थियो अरे एट्टी हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो क्युमुलेटिभ फ्रिक्वेन्सीले के भन्छ यहाँदेखि माथिको सबै फ्रिक्वेन्सीहरूलाई जोडेर अनि दिएको चिज चाहिँ हाम्रो यहाँनिरको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ प्लस यसको पनि है यसलाई जोडेर हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेको हो भने पछाडि एट्टी चाहिँ हाम्रो एन्सर हुन्छ किनकि की टोटल त्यसले जोडेर नै हामीलाई एट्टी दिइसकेको हुन्छ है अनि तपाईँहरूले अब के भन्न पाउनुहुने भयो त एट्टी स्टडेन्स अपटेन्ड लेस देन ट्वेंटी मार्क्स अब अर्क यहाँ के भाई क्वेश्चन ने क्वेश्चन नंबर आई आई में विच क्लास इंटरवल इंटरवल डज द obtained? Obtained बाई द मैक्सिमम students? म्याक्सिमम् नम्बर अफ स्टुडेन्ट्स फल भनेर भनेको छ अब यसो तपाईँहरूले कुन क्लास इन्टरबलमा सबभन्दा धेरै छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ भन्दा जुन क्लास इन्टरबलमा चाहिँ त्यो कर्बले सबैभन्दा धेरै पार्ट खाएको छ जस्तै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्लास इन्टरबलहरू हाम्रो कस्तो छ भन्दा फाइभको लागि यो क्लास इन्टरबलको लागि यति हो कर्भ यहाँनिर यति पार्ट मात्र परेको छ त्यसै गरी जिरोदेखि फाइभको त्यो भयो अनि हाम्रो अर्को के छ फाइभदेखि टेनको लागि भनेको हाम्रो कर्बको पार्ट कति पर्छ त यतिसम्मको भाग चाहिँ हाम्रो फाइभदेखि टेनको भाग हो भने पछाडि कर्बको यति पार्ट चाहिँ फाइभदेखि टेनमा पर्ने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ त्यसै गरी अर्को चाहिँ हाम्रो के छ टेनदेखि फिफ्टिन टेनदेखि फिफ्टिनको लागि चाहिँ हाम्रो कर्भको पार्ट ओगिपको पार्ट चाहिँ हो त्यति अलिकति माथिपट्टि छ नि त्यो भाग चाहिँ हाम्रो केमा पऱ्यो त टेनदेखि फिफ्टिनमा पऱ्यो त्यसै गरी फिफ्टिनदेखि ट्वेन्टीको लागि चाहिँ कति पऱ्यो त यति भाग चाहिँ हाम्रो टेनदेखि फिफ्टिनको लागि पऱ्यो सरी फिफ्टिनदेखि ट्वेन्टीको लागि पऱ्यो होइन अनि ट्वेन्टीदेखि ट्वेन्टी फाइभको लागि कति पऱ्यो त ओगिपको यति भाग चाहिँ यति भाग चाहिँ केमा पऱ्यो त ट्वेन्टी फाइभ ट्वेन्टीदेखि ट्वेन्टी फाइभमा परेको रहेछ र लास्टमा ट्वेन्टी फाइभदेखि थर्टीको लागि चाहिँ ओगिपको यति भाग परेको रहेछ अब तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ कि सबैभन्दा धेरै कहाँनिर परेको छ सबैभन्दा धेरै चाहिँ हाम्रो कहाँनिर परेको रहेछ त सबैभन्दा धेरै चाहिँ यो भागमा सबैभन्दा धेरै लाइन आयो ऊ सबैभन्दा धेरै पार्ट आयो अथवा यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट चाहिँ के भयो त सबैभन्दा धेरै भयो जहाँ कि यसको जम्मा दुईवटा युनिटहरू खाएको छ यसले यसले एउटा युनिट मात्र खाएको छ यसले पनि एउटा युनिट मात्र खाएको छ र यसले पनि एउटा युनिट मात्र खाएको छ यसले चाहिँ कतिवटा युनिट वान टू थ्री फोर फोर युनिट्स खाएको छ भनेदेखि यसमा चाहिँ सबैभन्दा धेरै नम्बर अफ स्टुडेन्ट चाहिँ परेको हो भन्ने कुरा हामीले बुझ्न सकिन्छ ल अब तपाईँहरूले एन्सर लेख्दा के लेख्नु पऱ्यो त अब यो क्लास इन्टरबल कुन चाहिँ हो त्यो कुरा पनि हेर्ने फाइभदेखि टेन रहेछ भने पछाडि फाइभदेखि टेनवाला क्लास इन्टरबलले चाहिँ के गरेको छ त म्याक्सिमम् नम्बर अफ नम्बर अफ स्टुडेन्ट्स फल्स अन्डर योवाला क्लास भनेर भन्ने र यो नै हाम्रो एन्सर हुन्छ है यसरी चाहिँ हामीले एउटा ओगिबको स्टडी गर्न सक्छौँ जस्तै अब हाम्रो को पनि क्वेसन दिएको छ यो कोइसन पनि सल्भ गरिदिनै हालौँ क्वेसन नम्बर बिमा के भन्दैछ लुकिङ एट द गिभन cumulative frequency curve or ogive answer the following questions र यहाँनिर हामीले एउटा कर्प दिएको छ म यो कर्प पहिला बनाइहाल्छु यो छ अनि यो छ अनि यहाँनिर के भनेको छ जिरोदेखि टु हन्ड्रेड टु हन्ड्रेड थ्री हन्ड्रेड अनि फोर हन्ड्रेड फाइभ हन्ड्रेड जिरोदेखि टू हन्ड्रेड अनि थ्री हन्ड्रेड फोर हन्ड्रेड फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड सेभेन हन्ड्रेड जिरोदेखि 600, हन्ड्रेड थ्री हन्ड्रेड फोर हन्ड्रेड फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड इक्वल ग्यापमा राख्नुपर्ने कुरा अलिकति बिग्रियो है हामीले चाहिँ यसलाई इक्वल ग्यापमा राखौँ फाइभ हन्ड्रेड सिक्स हन्ड्रेड र सेभेन हन्ड्रेड हन्ड्रेड हन्ड्रेडको ग्यापमा इक्वल हुनुपर्छ यो चाहिँ अनि त्यस पछाडि हामीलाई यहाँ के गरेको छ भन्दाखेरि फोर एट टुवेल्भ ट्वेन्टी फोर भनेको छ फोर एट टुवेल्भ सिक्सटिन ट्वेन्टी ट्वेन्टी फोर यो त सायद माथिसम्मै हट्छ होला एकचोटि ट्राई गरौँ है फोर एट टुवेल्भ सिक्सटिन ट्वेन्टी ठ्याक्कै हट्ने रहेछ ल ट्वेन्टी फोर अनि त्यस पछाडि हामीलाई यहाँ कर्भ कसरी दिएको छ भन्दा टु हन्ड्रेडको लागि एट पुऱ्याएको छ अनि थ्री हन्ड्रेडको लागि चाहिँ यो कति हो टुवेल्भ र एक भनेको फोर्टिन फोर्टिन होइन यहाँनिर छ अनि फोर हन्ड्रेडको लागि चाहिँ यो पुगेको छ सिक्सटिनभन्दा कम भनेको फिफ्टिनतिर पुगेको होला सायद यहाँनिर छ र अर्को लागि चाहिँ सिक्सटिनभन्दा एक स्टेप माथि भनेको छ भनेदेखि यो पुग्ला सिक्सटिनभन्दा अलिकति माथि यहाँनिर र अर्को चाहिँ पुगेको छ ठ्याक्कै ट्वेन्टीमा सिक्स हन्ड्रेड चाहिँ ट्वेन्टीमा है यो छ अब यो तपाईँहरूले हेर्दा हेर्दाबित्तिकै थाहा पाउन सक्नुहुन्छ कि यो कस्तो खालको कर्भ हो लेस हो कि भयो है ल यसरी जोइन गर्छौँ हामीले अब क्वेसनहरू हेरौँ है त के के भनेको छ कोइसनमा चाहिँ हामीलाई क्वेसन नम्बर आईमा दिएको छ ए यहाँ यहाँनिर लेख्न बिर्सिएछ इन्कम ट्याक्स नम्बर अफ ट्याक्स पेयर्स अनि क्वेसन आईमा हामीलाई फाइन्ड द टोटल नम्बर अफ इम्प्लोइज पे ट्याक्स मैले के भनेको थिएँ तपाईँहरूलाई ओगिप बनाउने बेलामा ओगिपको पोइन्ट जुन ओगिबको कर्भ छ त्यो कर्भ चाहिँ जानेर लास्टमा गएर रोकिएको छ त्यो भनेको हाम्रो के हुन्छ त टोटल नम्बर हुन्छ लेस देनको लागि अनि मोर मोरदेनवाला ओगिबको लागि चाहिँ जहाँबाट स्टार्ट भएको छ त्यो हाम्रो टोटल नम्बर हुन्छ भने यसको लागि यो लेस देन हो लेस देनको लागि चाहिँ जहाँनिर गएर यो रोकिएको छ नि त्यो पोइन्ट भनेको चाहिँ सरी यहाँ गएर गए रोकिएको थियो त्यो मैले देखाउन अलिकति ल यहाँनिर आएर रोकिएको छ है ल अब हाम्रो यसको लागि चाहिँ कहाँनिर आएर रोकियो त यो यहाँनिर आएर रोकिएको रहेछ भने पछाडि टोटल नम्बर कति रहेछ ट्वेन्टी रहेछ जानेर आएर रोकिएको रा छ त्यसको एक्सिसलाई हेर्ने टोटल नम्बरको लागि त्यसको वाइ एक्सिसलाई हेर्ने ट्वेन्टी हाम्रो एन्सर आयो ट्वेन्टी इम्प्लोइज आई आई में employees. Employees पे ट्याक्स त्यस पछाडि आइआईमा के भनेको छ फाइन द नम्बर अफ इम्प्लोइज इम्प्लोइज टैक्स लेस देन फाइभ हन्ड्रेड अब यहाँ के भन्यो हेर्नुहोस् है पे ट्याक्सको कुरा गऱ्यो ट्याक्सको बारेमा हामीलाई कतापट्टि दिएको छ यतापट्टि दिएको छ भने हामीले यो चिजको फाइभ हन्ड्रेडलाई चाहिँ हेर्नुपर्ने हो यतापट्टिको फाइभ हन्ड्रेड द्याट इज यसलाई चाहिँ हेर्नुपर्ने हो है ट्याक्सतिरको फाइभ हन्ड्रेडलाई हेर्न भनेको छ हामीले यसलाई हेर्छौँ अब यसको फाइभ हन्ड्रेडलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ एउटा लाइन बनाउनुहोस् अथवा रुलर राख्नुहोस् अथवा के गर्न सजिलो हुन्छ त्यो राख्नुहोस् अनि त्यसबाट लेफ्टतिर भनेको यसको कम हुन्छ भनेको के भयो त जिरोदेखि पाँच सयसम्म तिर्ने कति भन्ने कुरा हो अब यसको लागि चाहिँ हामीले के गर्छौँ ठ्याक्क फाइभ हन्ड्रेड जानेर आएर यो यो स्केलले अथवा त्यो ओगिबलाई तपाईँहरूले जानेर इन्टरसेक्ट गर्नुभयो भने त्यो लाइनले त्यो पोइन्टको वाइ एक्सिसलाई हेर्नुहोस् जानेर देख्नुहुन्छ त्यो चाहिँ हाम्रो भेल्यु हुन्छ र यहाँनिर सिक्सटिन र ट्वेन्टीको बिचमा छ सिक्सटिन र ट्वेन्टीको बिचमा हुन्छ एट्टिन एट्टिनभन्दा कम छ सिक्सटिन र एट्टिनको बिचमा छ हामीले सेभेन्टिन भनौँ यसलाई त्यसको लागि चाहिँ हामीले के भन्न पायो अब यसलाई हामीले डेसिमल डेसिमलमा त लेख्न पाइएन किनकि नम्बर अफ इम्प्लोइज त डेसिमलमा हुँदैन आदि मान्छे हुन्छ त हुँदैन नि भने पछाडि हामीले यसलाई पर्फेक्ट नम्बर लेख्नुपर्छ त्यही भएर मैले यसलाई सेभेन्टिन लेखेँ ले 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 है सेभेन्टिन इम्प्लोइज पेज ट्याक्स लेस देन फाइभ हन्ड्रेड यसरी हामीले ओगिभहरूको चाहिँ स्टडी गर्न सक्छौँ र आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई एउटा ओगी भेर त्यसको स्टडी गरेर अनि हामीले त्यसबाट क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल चाहिँ कसरी बनाउने भन्ने कुराहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ हाम्रो नेक्स्ट एक्सर्साइजको नेक्स्ट क्वेसनहरू त्यही नै छ है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू